दक्षिण नेपालको तराईमा अवस्थित चितवन एउटा यस्तो गन्तव्य हो जहाँ जंगल, संस्कृति र शान्ति एक अविस्मरणीय अनुभवमा मिसिन्छ। यसको हरियालीपूर्ण जंगल र समृद्ध जैविक विविधताले गर्दा चितवन देशको सबैभन्दा बहुमूल्य यात्राको गन्तव्यको रूपमा खडा छ। चितवनले एडभेन्चर खोज्ने र शान्ति खोज्ने दुवैलाई सेवा प्रदान गर्दछ। जंगल वाक, बर्ड वाचिङ, जीप सफारी अनि नदी किनारको सनडाउनरले यात्रा अझै रोमाञ्चक बनाउँछ। अनि नदी किनारका रिसोर्टहरूले प्रकृतिको बीचमा आराम प्रदान गर्दछन्। आज हामी आराम खोज्दै त्यस्तै एउटा ठाउँमा आइपुगेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। हेलो गाइज एन्ड वेलकम ब्याक टु द ब्रान्ड न्यू एपिसोड। अब अहिले चाहिँ हामी एकदम हाम्रो गृह जिल्ला छौँ, टक्क लाग्दाखेरि चाहिँ चितवनमा छौँ। भरतपुर 22 पटेनीमा रहेको सोल्टी वेस्ट एन्ड रिसोर्टमा छौँ हामी। अनि यो पटेनीको एरिया भनेको चाहिँ हामी सानो हुँदाखेरिमा गाउँ आउने होइन, राप्ती हेर्ने अथवा यहाँ नजिकै कसारा जाने अथवा तपाईँको चाहिँ गोहीहरू हेर्ने हाम्रो चाहिँ एकदम सानोमा हुँदाखेरिमा चाहिँ यो हाम्रो हब थियो क्या। किनकि हामी यहीँको मान्छेलाई चाहिँ तपाईँको जङ्गलमा आउने अथवा यताबाट विक्रम बाबा जानेदेखि यो रुट भनेको हाम्रो लागि एकदम सानैदेखि हामी स्कुल पढ्दा प्लस 2 पढ्दा इभन ब्याचलर्स गरेर गाउँमा आएर यसो छुट्टी मनाउँदाखेरि चाहिँ यो हाम्रो एकदम हब हो कि। तर कारणवश कतै पनि यता आएर बस्ने डुल्ने घुम्ने गर्न चाहिँ हामीले पाएनौँ। अब सानोबाट आउँदा चाहिँ यसो हामीले गोहीहरूको यहाँनिर छ ब्रिडिङ सेन्टर पनि छ अनि विभिन्न प्रकारको गोहीहरू यताउता भन्नु चाहिँ हामीले सानोमा पढ्यौँ पनि, हेऱ्यौँ पनि, जान्यौँ पनि, तर प्रपरली हामी यो एरियामा आएर बसेको चाहिँ थिएनौँ। सो अब यो एरियामा तपाईँ आउँदै हुनुहुन्छ भने कहाँ बस्ने, के गर्न सकिन्छ भन्ने परिवेश हामी यो भिडियोमा हजुरहरूलाई देखाउनेछौँ। अनि स्पेसल्ली हामी चाहिँ आज एकजना साथीहरूको टोली पनि हुनुहुन्छ, उहाँहरूलाई स्पेसल्ली यो ठाउँमा आएर हामीले चाहिँ कपल सिस्टममा उहाँहरूलाई चाहिँ एज अ कपल कसरी यहाँ यो रिसोर्टमा टाइम स्पेन्ड गर्न सकिन्छ भन्ने झलको पनि हामी हल्का हजुरहरूले भिडियो मार्फत देखाउँछौँ। अलिकति फरक विषयवस्तु रहनेछ आजको हाम्रो भिडियोको। सो त्यसैले गर्दा चाहिँ मजाले साथीभाइ हेर्नुहोस्, कपल हुनुहुन्छ भने फरवर्ड गर्नुहोस् अरू साथीहरूलाई पनि, आफै पनि कपल हुनुहुन्छ भने मजाले यो भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, बेल आइकन पनि दबाइदिनु होला। यो हजुरहरूको लागि फ्री हो, पैसा लाग्दैन, तर यसले हामीलाई धेरै ठुलो ऊर्जा दिन्छ। सो स्टे ट्युन्ड। अबको भिडियो पटेनी 22 सोल्टी वेस्ट एन्ड रिसोर्टबाट। चियर्स। आज हामी जाँदैछौँ चितवनमा रहेको सोल्टी वेस्ट एन्ड रिसोर्ट। पटिहानीमा अवस्थित यो रिसोर्टले प्रकृति, विलासिता र उच्च नेपाली आतिथ्यताको उत्तम मिश्रण प्रदान गर्दछ। हरियालीले घेरिएको र प्रसिद्ध चितवन राष्ट्रिय निकुञ्ज नजिकै अवस्थित यस रिसोर्टले शहरी जीवनको कोलाहलबाट मुक्त गराउँछ अनि शान्ति प्रदान गर्दछ। हामी यहाँ पुग्न साथ हाम्रो स्वागत हुन्छ। हामी हाम्रो रुम चेक इन पनि गर्छौँ अनि साह्रै भोक लागेकाले गर्दा हामी लन्च गर्नतर्फ लाग्छौँ। हामी डिलक्स रुममा बसेका थियौं। रुमको एम्बियन्स र एमिनिटिज पनि गजबकै थियो। डिलक्स रुम बाहेक यहाँ भिल्लाहरूको व्यवस्था पनि रहेछ। केही भिल्लाहरूमा प्लन्ज पुल पनि छ। समरको लागि त गजब नै हुने रहेछ। यहाँका भिल्लाहरू प्रकृतिमा उभिएका छन् भन्दा फरक नपर्ला। हरियालीले ढाकेको यो ठाउँमा चराचुरुङ्गीको पनि उस्तै मिठो स्वर सुन्न पाइन्छ। भिल्लाका रुमहरू पनि निकै फराकिला रहेछन्। हामी एकैछिन भिल्लाकै वरिपरि रमाउँछौं।
सोल्टी वेस्टर्न रिसोर्ट आराम र अन्वेषण दुवै खोज्ने यात्रुहरूको लागि डिजाइन गरिएको छ। यहाँ आगन्तुकहरूले प्राकृतिक दृश्यसँगै आनन्दको बसाइको अनुभूति पनि गर्न पाउँछन्। त्यस्तै एउटा अनुभव थियो यहाँको भ्यालेन्टाइन सेटअप। मसँग मेरा साथीहरू पनि हुनुहुन्थ्यो अनि उहाँको जोडीलाई यो एउटा हाम्रो तर्फबाट प्रेमिल उपहार थियो। यो सेटअप गराउन हामीलाई यहाँका स्टाफ दाजुभाइहरू अनि सेफहरूले निकै सहयोग गर्नुभयो। त्यसको लागि उहाँहरूलाई मुरी धन्यवाद। एउटा रोमान्टिक सेटअप गर्न महँगो सजावट या जटिल योजनाको जरुरत पर्दैन। बस एउटा वातावरण सिर्जना हुनुपर्दछ जहाँ केवल दुई व्यक्तिको साथ अनि उनीहरूको बीचको कनेक्सन झल्किनु पर्दछ। त्यही माथि प्रकृतिको साथ भएपछि माहौल झन रोमान्टिक बनिदिने। अनि यो सेटअप आफ्नो मायासँगको पल, चितवनको बसाई अनि त्यही माथि गजबको सनसेट, यो भन्दा रोमान्टिक माहौल अरु के बन्न सक्ला र। सोल्टी वेस्टर्न रिसोर्टमा खाना खानु आफैमा एउटा अनुभव हो। रिसोर्टले ताजा सामग्रीहरू प्रयोग गरेर तयार पारिएका विभिन्न स्थायी र अन्तर्राष्ट्रिय परिकारहरू प्रदान गर्दछ। पाहुनाहरूले सुन्दर ढङ्गले डिजाइन गरिएका रेस्टुरेन्टमा खानाको आनन्द लिन सक्छन् वा बारमा इन्जोय पनि गर्न सक्छन्। इन्डोर र आउटडोर सिटिङ स्पेस भएकाले गर्दा आफ्नो चोइस अनुसारको ठाउँमा बसेर बफेबाट आफ्नो चोइस अनुसारको विभिन्न परिकार खाना पनि सकिन्छ। बरु अलि विचार चाहिँ गर्नु होला है, यहाँको स्वाद जिब्रोमै बसिरहने खाले छ। सो गुड मर्निङ फ्रम सोल्टी चितवन। हामी हिजो आएदेखि सब एभ्रिथिङ यस्तो स्मुथली गइरहेछ। हाम्रो एक्सपिरियन्स पनि बवाल भइरहेछ होइन। अब पछाडि चाहिँ एकदम हुस्सोले ढाकिरहेछ। सनराइज सायद हुने बेला चाहिँ भयो होइन, तर हुस्सोले पुरा ढाकिरहेछ। अब एकछिनमा हामी ब्रेकफास्ट पनि गर्नेवाला छौँ, तर अहिले चाहिँ रुममा कफी बनाएर हामी इन्जोय गर्दैछौँ। यसो हुस्सो उडेको यहाँबाट हाम्रो बार्दलीबाट हामी हेर्दैछौँ होइन। हामी यहाँ जाडो महिनामा गएका थियौं। जाडो महिनामा चितवनको बसाई एक फरक संसार जस्तो लाग्दछ। चारैतिर कुहिरोले पनि ढाक्ने गर्दछ। बिहानी कुहिरो लागेको नदीदेखि सुनौलो दिउँसोसम्म यहाँ देख्न पाइन्छ। अनि यहाँबाट देखिने यी पहेँलै भएका तोरीबारीहरूले यो यात्रालाई अझै सुन्दर बनाउने रहेछन्। सायद यहाँ जाडो महिनाको एउटा विशेषता भनेको कुहिरो पनि होला। बाक्लो कुहिरोले प्राय सबै चिजलाई ढाक्ने गर्दछ, जसले गर्दा एक रहस्यमय वातावरण पनि सिर्जना हुन्छ। सूर्य उदाउँदै जाँदा कुहिरो बिस्तारै हराउँछ, जसले गर्दा
सुनौलो परिदृश्य प्रकट हुन्छ। यो दैनिक रूपान्तरणले छुट्टै आकर्षण पनि दिने गर्छ। यो आकर्षणमा रमेपछि अब पालो थियो ब्रेकफास्टको, अनि ब्रेकफास्टको सुरुवात चिया बिना के गर्नु फेरि। सो अहिले चाहिँ हामी लगभग कति बज्यो भन्दाखेरिमा 8:30 भइरहेछ। इट्स अ ब्रेकफास्ट टाइम। बिहान उठ्ने बित्तिकै एकदम हामीले सनराइज पर्फेक्टली लिन सोचिरहेको थियौँ, बट हुस्सो लागिरहेछ। लेट्स होप यो ब्रेकफास्ट खाइसकेपछि हुस्सोले छोड्यो भने अमेजिङ ड्रोन सट चाहिँ हामीले लिन पाउँछौँ। अब इट्स आवर एकदम ब्रेकफास्टमा हेर्न सक्नुहुन्छ ल्याभिस हेरेर हामीले ब्रेकफास्ट खाँदैछौँ। भेराइटी छ हामीसँग, इन्डियनदेखि अमेरिकनदेखि एभ्रिथिङ हेरेर भेराइटी छ। यो हामी इन्जोय गर्छौँ। हिजोको आउने बित्तिकैको लन्च, बेलुकाको खाना हाम्रो सब टप नच बवाल, साह्रै मिठो। अब हामीले यो ब्रेकफास्ट खान्छौँ, त्यसपछि यहाँको हल्का प्रपर्टी हामीले एक्सप्लोर गर्नेवाला छौँ। बाँकी परिवेश अबको भिडियोमा। चियर्स। यहाँको गजबको ब्रेकफास्ट पछि हामी एकैछिन प्रपर्टी निहाल्छौँ। रिसोर्टको ठुलो स्विमिङ पुलदेखि फराकिलो गार्डन स्पेस अनि फराकिलो चौर, साथीभाइ मिलेर हामी एकैछिन फुटबल खेलेको जस्तो पनि गर्छौँ। यो प्रोपर्टी या यसको वरपरको वातावरणमा मर्निङ या इभिनिङ वाक गर्न सकिन्छ, तर चितवन गएर साइकल चलाउने रहर छ भने त्यसको व्यवस्था पनि रहेछ यहाँ। हामी एकैछिन यहाँको प्राकृतिक वातावरणमा डुल्छौँ, यो प्रोपर्टी पनि निहाल्छौँ अनि चराचुरुङ्गीको आवाजमा एकैछिन नतमस्तक हुन्छौँ।
जहाँ जाउँ मलाई साँझ निकै प्यारो लाग्छ। साँझमा एक प्रकारको जादु हुन्छ जुन दिनको हतारमा प्राय व्यवस्था गरिन्छ। त्यो साँझको सुन्दरता र विशेषताको कदर गर्दै हामी राप्ती नदीको किनारमा जान्छौँ सनडाउनरको लागि। यो त्यस्तो छेड हो जहाँ साँझ नरम महसुस हुन्छ। दिउँसोको कठोर चमक साँझमा कोमल चमकमा फिक्का हुन्छ। हावा चिसो अनि हल्का महसुस हुन्छ। यो छेडको अनुभव लिन यहाँ देश तथा विदेशका पाहुनाहरू पनि हुनुहुन्थ्यो। खाने कुराहरू पनि अनगिन्ती थिए। चिया अनि पेय पदार्थको मज्जा पनि बेग्लै थियो। अनि डुब्दै गरेको सुन्दर घामको क्यानभासमा हामी तल्लिन्थ्यौँ। नरम प्रकाश, घट्दो न्यानोपन अनि त्यो वातावरणले कुराकानी गहिरो बनाउँछ अनि यो ठाउँको महत्त्व अझै बढाउँछ। सो अहिले चाहिँ मतलब इट्स 5:15 5:15 भइरहेछ। पछाडि यस्तो बवाल पारामा चाहिँ अहिले हाम्रो के भइरहेछ भने सनसेट भइरहेछ। बाहिरको गेस्टहरू पनि आउनु भएको छ, उहाँहरूले पनि यो सेटअपमा बडो इन्जोय गर्दै हुनुहुन्छ। यो सँगसँगै हामी पनि इन्जोय गर्दैछौँ। अनि यो इन्जोय फेरि चिया बिना त अधुरो नै हुन्छ। यति मिठो दुधको चिया छ, सुगर फ्री, चिनी नहालिकन। सो हामी त्यो इन्जोय गर्दैछौँ। सनसेट पछाडि भइरहेछ। मलाई चाहिएको 2-4 अमेजिङ ड्रोन सट्सहरू मैले पारामा लिन पाएको छु। यो सेटअपले पनि हामीलाई खुसी दिइरहेछ। अब एकछिनमा हाम्रो कपल साथीहरू हुनुहुन्छ, उहाँलाई पनि खुसी मिल्नेवाला छ अनि उहाँको खुसी देखेर म जल्नेवाला छु कि मलाई जलन हुन्छ होइन, किनकि उहाँसँगै हिँडेको छु। यस्तो कपल कन्टेन्ट देखेर मेरो आगो बढिसक्यो मेरो भित्रबाट। बट स्टिल सबै सेटअप, सबै चिज, सबै एक्सपिरियन्स अहिलेसम्म टप नच, अति बवाल, अमेजिङ भइरहेछ। तपाईँहरूले पनि अमेजिङ मानिरहनु भएको छ भने हामी आशा गरिरहेछौँ। यस्तो यस्तो ठाउँ अझै हामी जानेवाला छौँ, घुम्नेवाला छौँ। तपाईँहरूलाई कुनै आफ्नो वरपर भएको ठाउँ, होटेल, रिसोर्ट, होमस्टेहरू गइदियो हुन्थ्यो, कभर गरिदियो हुन्थ्यो। त्यसलाई पनि कभर गरेर त्यसको चिजहरूलाई चाहिँ हल्का प्रचार गरिदियो हुन्थ्यो भन्न चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ कमेन्टमा लेख्नु होला हजुरले। त्यो ठाउँको बारेमा हामीलाई इन्स्टाग्राममा पनि भन्न सक्नुहुन्छ। ह्यान्डल हामी तल दिएका हुन्छौँ जहिले पनि। इन्जोय द भिडियो। चियर्स। सोल्टी वेस्टर्न रिसोर्ट चितवनमा हाम्रो बसाई निकै अविस्मरणीय रह्यो। यहाँको कम्फर्टेबल बेडको मिठो निन्द्रा अनि यहाँको मिठो खानादेखि मिठो आतिथ्यता, उस्तै मिजासिला अनि हँसिला स्टाफहरू। यो ठाउँ बस्नलाई केवल एउटा ठाउँ मात्र होइन, यो एक अनुभव हो अनि त्यो अनुभव प्रकृतिसँग जोडिएको छ। यहाँका डिलक्स रुमहरूदेखि भिल्लाहरू, डिनरदेखि ब्रेकफास्टहरू सबैले मन जित्छन्। जाडोमा न्यानोपन थपिदिने आगो अनि आँखालाई न्यानोपन दिने सनडाउनर, सबै चिज यादमा ताजा बस्छन्। यदि हजुरहरू चितवन जाँदै हुनुहुन्छ अनि प्रकृति, संस्कृति र जीवनको लयमा रमाउन चाहनुहुन्छ भने सोल्टी वेस्टर्न रिसोर्ट चितवन could be the best option.
आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि नम्बरी बाँचे कालले साँचे हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। राजु हियर, साइनिङ आउट। जय नेपाल।